लेकर प्रभु का नाम जय श्री राम। वही किन किन बोल रहे हो? बोल रहे लाटो लाटो मेरे बेहम बदन पर चसानी नाट्य आमा एउटा मान्छे सेतो बाइक लिएर आयो त। So hello darshak and guys, how are you all? Hope you all doing good and best, and welcome back to the another soft gravity. अनि आज ग्राभिटीको समय के छ भने आज म एक्लै छु। आज म अफ रोड राइड जानेवाला छु। मेरो बिहारमा डट राइड हुनेवाला छ। सायद म धम्पुस साइड जान्छु, किनकि यहाँबाट हेम्जाको बाटो हाइवे ठुलो हाइवे हुँदै अनि त्यसपछि त्यहाँबाट अफ रोड हाल्ने हो। जस दिउँसोको अहिले लगभग 2:30-3 एराउन्ड भइसकेको छ। अब म यहाँबाट निस्किन्छु। आज स्लो राइड, सिङ्गल राइड, तपाईँहरू त म जाने है त। सी इन द राइड गाइड्स। Hare Ram, Hare Ram, Hare Krishna, Hare Ram. Woo! Ta gaadi la kurcha ami. Kurcha ami, kurcha. Mero feri euta dar ke cha bhanu na guys. Mero dar ke cha bhanu chha mero bill pani failcha, license pani failcha ke. माथि नि डर लागिरहेको छ। ओहे डर लाग्यो, डर लाग्यो, डर लाग्यो। त्यो ढुक्क आफ्नो कन्फिडेन्स चाहिँ देखाउनु पर्छ, किनभने लाइसेन्स नहुँदाखेरि त डर लाग्छ कि लाइसेन्स भएर फेल हुँदा चाहिँ डर लाग्ने खासै। अब 5 वर्ष चलाएर बुढो भएर फेल भएको नि त होइन, यत्तिकै नभएर फेल भएको र नचलाएर फेल भएको र चलाइ चलाइ बुढो भएको, 5 वर्ष चलाइ चलाइ बुढो भएको नि त होइन। कोही बात छैन, तल नजाने कि त होइन नि त हामी होइन। ओके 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 हामीको चेक पोस्ट क्रस, हाम्रो मिसन पास, लेभल पास, अब अगाडि चाहिँ छैन होला सायद है। भाटाङ्ग्रा बुझ्छु हाल्नुपर्छ ल, धेरै पछि त्यहाँ अपलोड बुझ्छु हाल्नुपर्छ ल। तान्दैन र पो टेन्सन छ नि, अपलोड मिस हान्छु भनेर के भन्छु। तान्दिराखेर हुन्छ त मायालु, नतानेर हुन्छ हुन होइन। लेट्स गो यो पिकअप बेबी, लेट्स गो यो पावर। आमालाई लानु हुँदै बाइकले तान्दै जान्छ, तान्दैन आमा तान्दैन, यो बाइकले तान्नु बहुत गाह्रो छ है। यही मलाई त घुरघुर घुरघुर गरिरह ए दाई। यहाँ दिदी चाहिँ नानी बोकेर आइरहनु भएको छ। ए बा हजुर दिदी आउनु त नि, बस्नु सक्नुहुन्छ? अँ कसरी बस्नुहुन्छ है? यहाँ टेक्नु त नानुलाई, नानु निदाखान त्यही चप्पल ल ल बस्नु भयो। त्यो तल खुट्टा साइलेन्सर पर्ला है, तातो छ ल। यसमा हस् है, म के खान्छु है, यसको फेरि के खान पाइन्छ? खुट्टा यसो गर्नु है ल, तान्न भनेर फेरि लानु गर्नु त्यसो
كان أصلًا غير أنا واقعي دي. باتو كوستا سر أمري جا. ماذا يفعلون هذا هو المكان الذي يفعلونه هو المكان الذي يفعلونه هو المكان الذي يفعلونه هو المكان الذي يفعلونه هو جزيرة كاسة اوكي ادي لك ها سولو رايد غرام لك كودام لك لتني غرام او غرام لنا لتني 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 غرام لنا يا كتاني يا ولدي يا ولدي يا ولدي يا ولدي يا ولدي يا ولدي يا यो छ नरसिंह देव लाल देव महेशमति साम्राज्य सनाई दोलक दमहा झ्याली अनि नरसिंह नरसिंह यहाँ पुग्छन् अनि यहाँ बस्छ ढुङ्कु ढुङ्ढुङ ढुङ्ढुङ गर्छ नि त्यो बिहामा के मेरो बिहामा बजाउनु पर्छ सानी नाट्यौ है तर तिमीलाई बजार ल्याउने होइन कि तिमीलाई भगाउने हो क्या बाइकमा टक्क बाइकमा भगाउनु पर्छ तिमीलाई अनि यो चाहिँ यस्तो छ है ओभरअल यसरी देखिन्छ देखिन्न है नेपालको राष्ट्रिय बाजाहरू यिनीहरू ओके अब हामी बाइक हाँ थियौँ है जस हाम्रो नेपालको राष्ट्रिय बाजाहरू हो किनिराख्नुपर्छ यो बजाउने डेन्जर ताकत र जान्छ अब यो बाइक यतिमा उक्लिएको छैन यार यस्तै के डट बाइक भन्ने होला यार हावा बाइक ल कुटिया तँलाई हेर मैले भोलि लगेर बेचिदिन्छु क्या फेरि म यसरी लान्छु क्या लान त लान्छु कि म जसरी भए पनि लान्छु कति बेर तेरो ढिपी चल्छ भन्ने मात्रै हो लास हो है माथि हाल्नु पर्छ ल चल नि दिदा ओ दादा कहाँ आएछु हामी डेन्जर छ त बाटो त यार हाल्ने र कहिँ डेन्जर छ यार बाटो यार यस्तोबाट यस्तरी उहाँ पुऱ्याउनु पर्ने छ जान्छ र नलटौँ है त जय शम्भु
लेकर प्रभु का नाम जय श्री राम। जाने ना जय श्री राम जय श्री राम जय श्री राम। हेलो तो पढ़ नहीं लेकर प्रभु के नाम जय श्री राम। लो आए जय जय बाइक संग हाल दिने तल पछि वु यार तल दाउ मजा अब राइडिंग आयो आयो हैन दाम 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 गुड। मजा आयो जस त्यति उकालोमा हाल्न पायो सोचिरहेको थिएँ कसरी हाल्ने भनेर तर हालियो मजा आयो। अब चाहिँ जान्छु हामी फेरि हामी जाने त डेस्टिन त ऊ पर यो हामी चाहिँ यहाँ जस मजा आयो उग्लेको हो क्या। त्यही भएर के भन्छ भने चाहिँ गन्तव्यको मजा होइन बाटोको मजा भन्छ नि त्यस्तो के भन्थ्यो क्या मैले भन्न जान्न यहाँबाट उग्लेको भयो यस्तोबाट कसरी जाने भन्ने कुरो लोट्यो भने सिधै तल खोला नगाइन्छ गर्नु भयो। अब यहाँको चाहिँ पानी चाख्नु पर्नेछ क्या वान अफ द बेस्ट पार्ट अफ माई राइड इज पानी चाख्ने। मलाई नयाँ नयाँ ठाउँको पानी चाख्न मजा लाग्छ क्या यहाँको पानीको टेस्ट गर्न। यस्तो छ नि भ्यू त फेरि हा लु भ्यू होइन सर अनि हाम्रो कालीले कहाँ कुरिरहेको छ यहाँसम्म ल्यायो हाम्रो कालीले हामीलाई हा थाकिरहेको छ के छ काली ठिकै छ होइन म जानुपर्छ फेरि यो त दामी छ होइन यतै आउनु सक्नुहुन्छ यतै हेम्जा मिलनचोकबाट अस्ताम जाने भन्दै आउनु अस्तम छोडेपछि अझ माथि आएपछि यहाँ हिँड्छ जस यता यताबाट धम्पुस पनि पुगिन्छ धम्पुस जाने भन्दै आए नि ठ्याक्कै हिँड्छ अस्तम जाने भन्दै आए नि पुगिन्छ। हाच्यु आचिका ला सो बिसी जा फर्खारी बाजा अनि हामी चाहिँ फर्क्यौँ यहाँबाट ताजा ताजा त माथिबाट जानुपर्छ क्या झर्छ गएर ट्याङ ढुङ हाल्छ है झरे झरे बस सयो सयो ल हिँड्यो हामी अगाडि फेरि अरिब गऱ्यौँ भयो। अब एक ठाउँमा मुलको पानी खानुपर्छ बाघ चितुवादेखि सावधान अरे यहाँबाट मन्दिर रहेछ लोमा पका पाकेको बाइक ओहो भयो यार आमा बाटो खर खरो छोडो छोड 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 लेखालास लेखालास चक्ली गरे
بال ثاني زر لك وداي جاها هيا انت كذا لا سلاح جاك يا رمال يا بايك لير بيشي تريجا اتاك كوست ماتك بتا نيست غير ماتك انت هنا بو باس ماتك نيجي هلا ساتي هلا موتا يا رات رات كولر كماندر جاني تو كاتر ايتا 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 كتنا بجانبي ونكروغري وطرنا برتقالي بلاي مزا آيو تارا اوڑا گرا انجو not much much more best تستي مونا تيرا پانی حاتھے نی تيرا گاستو شاید نی تارا پانی جا ميشو سا پانی خرلا آئلا پانی پانی شوٹے گرسا تارا مالی پانی کو ٹیسٹ کرتو گے مزا آنجا گے جن پانی خاندہ حیرے انجو نی یہاں بڑا اترین بڑا گے استرے مزا آنجا بڑا گے اوکے اب آسیس لا خودنی پر کریا جاری چاپ رو آسیس آرائے گا سان آمرا मलाई यो मान्छे त उग्ले जस्तो लागेन फोन आन्दै मेरो ब्यालेन्स सक्यो टेन्सन भयो अब लो ब्यालेन्स गर्नै जान्न मेरोबाट फेरि कहाँ हो कहाँ अब हिच्छ अहिले खिचिरहेछ त स्कुलको नभए अब तिमीहरू स्कुल किन नभए كيف لا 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 لا
भाइ गए है त पछि पछि भेट्छु तिमीलाई हस् भाइ तपाईँ त हिरो जस्तो देखिनुहुन्छ त भनेर मक्का पार्छ केटाले नि चल त आउँ झटा गाइजहरूलाई बाई बाई गरेँ एकछिन बस्यो आशिषलाई कुरेको लास्टमा आशिष माथि होला नि भनेको म माथि रहेछु क्या आशिष तल रहेछन् क्या छोटा गाइजलाई पनि बाई बाई हामी चाहिँ चल्यो है त अब जानुपर्छ अब हामी लाग्यो पल्टन है पल्टन घोडा गाईजहरूले के भन्छ भनेको त दाइ तपाईँ हिरो हो हिरो जस्तो देखिन्छ त अरे म खबर दिएँ नि केटाहरूले लागेको छोटो सक्नुहुन्छ ए बाइक बत्तीको ढुङ्गा माथि हाल्दिनँ मैले हेड तल गयो त सिधै तल फेरि यहाँ चलाउनुको मजा यही हो काम गर्ने अन्त कस्तो कस्तो भइरहेको छ यतातिर धान त पुगेको भइरहेको छ हामी चाहिँ कुदिरहेको छ भगवान् डेन्जर डेन्जर दाइ दाइ खिचिरहेको छ भिडियो त फेरि भिडियो नखिचेर फेरि त्यस्तो के भन्नुपटाएको तर मलाई त मजा आइरहेको छ भिडियो नखिच्यो भने रमाइलो त रमाइलो हुन्छ भराइ गर्न भन्नुपर्छ नि भाइ फेरि हो यो टर्निङ छ डेन्जर भनेर यो हेर्नु यस्तो औडा टर्निङ छ मैले याद गरेको थिएँ त्यो टर्निङ औडा छ कि त्यो टर्निङ उता गाडी आयो भने सिधै गाडीमा गएर झ्याममै जोतिदिने तर बाइक चाहिँ खत्रै हो हेर्छ पुरा माथि गएर पुरा धारो छ मूल छ भन्दै बसेको आशिष चाहिँ पुरा कहाँ छ र धारो ढलनको बाटो भन्छन् रमाइलो भयो पानी खान पऱ्यो आमालाई छेप्छु भने डर लाग्यो मलाई त्यही भएर त्यहाँ बिस्तारै गर्नु पऱ्यो कि सब आमाले फर्केर हेर्नु भयो अरे तर मैले त अब यसमा चाहिँ सेफ्टी गियर त लाएर हिँड्नु भयो तर मैले यो बाइक चलाउँदाखेरि उग्र चलाएको के हालिदियो त अनि के हालिदियो भाइ के हालिदियो यहाँ हिउँदा आएको बाबाले देख्छ नि भाइ कस्तो जिप ल्यायो भने यहाँ भ्यू हेरौँ न होइन डेन्जर जिप लिन्छ क्या दिस इज द भ्यू गाइज यहाँ यस्तो दामी रहेछ नि कटेज बस्ने होइन टक्क टक्का त्यहाँ दिस इज द भ्यू अफ पोखरा पोखरा हुन्छ नि यो लाचोक घाचोक यस्तो ठुलो रहेछ त्यो बिल्डिङ है अनि यता साइड चाहिँ पोखरा पर्छ हाइवे रेस्टो यस आशिषले कुरेको भनेको जङ्गल यो चौतारी यो त होइन अन्नपूर्ण इको भिलेज बेस्ट अन्नपूर्ण ए चल भाइ बाटो छेत्रो पनि त्यस्तो भइरहेको छ तल फाइनल्ली भेटियो केटा हो फाइनल्ली फाइनल्ली भन्नुपर्छ आशिषलाई भेट्नु है बाटो त्यस्तो कुद्यो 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 छोरो कुद्यो कुत्तो के सामने मजदात भोजडी वाले आशिषले म हराएको अवस्था आशिषलाई म खोज्दै हिँडेको अवस्था अनि मैले डेन्जर पुरा म मूर्ति यार भाइबाट थियो मलाई धावा कुरो यार कुन दिन म मूर्ति मैले कसम भाइलाई मूर्ति मैले धावा
म हराएको कि तिमी हराएको साथी भन्नु पहिला अनि तिमी के अनि के हेलेर बजे म माथिको मन्दिर पुग्छु कि यहाँ मान्छे छैन मन्दिर पनि छैन हेरेर बसेको म चिप्लेट खेल्न मिल्छ मिल्दैन यहाँ हेर्न पऱ्यो यस्तरी के पहिला खेल्थ्यो लस्किँदै रहन्छ यो भन्नु नि होइन फेरि सुन्नु नि सुन्नु न माइन्डको हुन्छ नि लेयरहरू यस्तो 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 खेलाइदियो जस्तो लाउँछ क्या मलाई चाहिँ डेन्जर मजा आउँछ यो छ यहाँनिर हेम्दाको भ्यू अब हामी एकछिन यहाँ बस्छु दुईजना बल्ल भेट्यो दिनभरिको राइडपछि होइन ठिक छ आशिष एकातिर म एकातिर भयो यस्तो यहाँलाई माथिको बाटोहरू कस्तो छ भने चाहिँ डेन्जर खोलिएको छ क्या यता नि खोलेको जताततै तल यताउति आफ्नो घर लानुलाई खोलेको बाटोहरू त्यही भएर हामी मिस प्लेस भएको हो क्या हुन त खास सोलो हिँडेको म आशिष नि धम्पुसे जाने म नि धम्पुसे जाने भनेर हिँडेको खास सोलो तर आइए त एउटै बाटो होइन उनी नि उता जाने बाटो उताको बाटो जाने भन्थे यिनी नि ए बाटो छिरेछ म नि उताको बाटो जाने भन्थे ए बाटो छिरेछु अनि माथि गएर पछि फोन आउँथेँ आशिषले म नि ए बाटो आयो भने गर्दा गर्दा दुईजना कता हो कता त्यही पनि जस भेट्यो अब चाहिँ हामी निस्किन्छौँ जस 5 बज्यो तिमी चाहिँ यहाँ पुजारी पनि छैन मन्दिर पनि छैन मान्छे पनि छैन क्यारो बसे खाऊ खाबो खुसबु नहीं जो हवामा ठहराऊ कभी पलको के सारे
Peace.